के दोष मेरो मनारी भएर जन्मेको छु, के दोष मेरो मनारी भएर जन्मेको छु, बालापनमा नै गलतकी भएर चर्चित छु, के दोष मेरो मनारी भएर जन्मेको छु। खै कहाँ छ न्याय भेटिँदै न कहिल्यै, खै कहाँ छ न्याय भेटिँदै न कहिल्यै, न्याय खोज्दा खोज्दै म थाकेको छु, के दोष मेरो मनारी भएर जन्मेको छु। कहिले अन्त्य हुन्छ नारी हिंसा, कहिले अन्त्य हुन्छ नारी हिंसा, म बाटोमा हिँड्दा नै असुरक्षित छु, के दोष मेरो म नारी भएर जन्मेको छु। कति सहनु त्यो दमन शोषण, कति सहनु त्यो दमन शोषण, म बाँचेर पनि पटक पटक मरिरहेछु, म बाँचेर पनि पटक पटक मरिरहेछु, के दोष मेरो म नारी भएर जन्मेको छु। सुधार तिम्रो त्यो खराब नियत, सुधार तिम्रो त्यो खराब नियत, नत्र म दुर्गा देवीको रूप लिनेछु, नत्र म दुर्गा देवीको रूप लिनेछु, के दोष मेरो म नारी भएर जन्मेको छु, के दोष मेरो म नारी भएर जन्मेको छु। धन्यवाद।